सो हे गाइज, वेलकम टु ब्याक न्यू ब्लग च्यानलमा तपाईँ सबैले फेरि पनि स्वागत गर्नु छ है। सो गाइज, आज चाहिँ हामी कोरोनाको भ्याक्सिन लगाउनु आएको छ यहाँ जो हस्पिटलमा। सो फर्स्ट डोज हामी पहिले नै लगाइसकेको छ होइन, अब चाहिँ सेकेन्ड डोज लगाउनु आएको छ होइन। अब सेकेन्ड डोजबाट हाम्रो सायद कोरोना भ्याक्सिन लगाउने टाइम पनि सकिन्छ होला, सायद यसैमा समाप्त हुन्छ होला। तपाईँहरूले पनि लगाउनु भएको छैन भने अवश्य पनि कोरोनाको भ्याक्सिन लगाएर आफू सुरक्षित बन्नुहोस् होइन, किनभने कोरोनाको महामारी छ, अझै पनि गएको छैन होइन गाइज। मास्क पनि राम्रोसँग लगाउनुहोस् होइन। सो आफ्नो सुरक्षा परदेशको जिन्दगी हो होइन गाइज, आफ्नो सुरक्षा आफैले लिनुपर्छ भन्न चाहन्छु गाइज होइन। सो फाइनल आज हाम्रो लास्ट डे हो कोरोनाको भ्याक्सिन लगाउनको लागि होइन। सो हामी हाम्रो ग्रुपमा साथीहरूले त पहिले हिजो अस्तितिर लगाइसक्नु भएको छ होइन, आज लास्ट हामी दुईजना बजेको छ, अनि त्यसपछि हाम्रो ग्रुपले लगाइरहेको छ होइन। रेस्टुरेन्ट तपाईँहरू जो परदेशमा हुनुहुन्छ भने जसरी भए पनि कोरोना भ्याक्सिन जसरी भए पनि लगाउनुपर्छ। फर्स्ट डोज सेकेन्ड डोज कम्प्लिट गर्नुहोस् अनि त्यसपछि आफ्नो सर्टिफिकेट हातमा ल्याउनुहोस् ताकि तपाईँले बाहिरतिर कतै जाँदै हुनुहुन्छ भने तपाईँले सहज होस् भन्न चाहन्छु गाइज होइन। सो जहाँ जस्तो परदेशको जिन्दगी हो, अब ड्युटी त गर्नै भयो, अलिकति भ्याक्सिन लगाएपछि अलिकति गाह्रो त भइहाल्छ, तर भए पनि अब आफ्नो समस्या अनुसार अगाडि बढ्नुहोस् होइन। सो गाइज, आज चाहिँ मेरो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नु भएको छैन भने गाइज सब्सक्राइब गरेर बेल आइकनलाई पनि अल गरिदिनुहोस् ताकि पछि आउने नयाँ ब्लग्स भिडियोको नोटिफिकेसन तपाईँले सबैभन्दा छिटो र सजिलो पाउन सक्नुहुन्छ गाइज। अनि राम्रा राम्रा भिडियोको लागि पनि नोटिफिकेसन तपाईँले सजिलै पाउन सक्नुहुन्छ गाइज। सो लेट्स गो, आजको भिडियोमा स्टार्ट गरौँ। सो लेट्स गो। सो गाइज, हामी चाहिँ फाइनली दोस्रो चरणको कोभिड भ्याक्सिन पनि लगायो होइन, सायद दुख्छ अलिअलि, त्यति साह्रो त दुख्दैन, भए पनि अब प्यारासिटामोल पनि पाइएछ होइन फ्रीको प्यारासिटामोल। यो चाहिँ अब नाइट रातिको टाइममा तपाईँलाई अब ज्वरो आयो, बाइचान्स ज्वरो आइहाल्यो भने यो खाएर सुत्नु भनेर दिनुभयो प्यारासिटामोल होइन। सो गाइज, सक्यो आज चाहिँ, आजबाट त कोरोनाको भ्याक्सिन लगाउनु पनि बाई बाई टाटा गरिदिएको गाइज होइन, लाग्दैन होला सायद, कोरोना पनि लाग्दैन होला है, लाग्दैन प्रसन्न के रन्डा दोष आइदिन्छ गाइज, कोरोना खिट आऊ त कोरोना आऊ सो उसले भन्दैछ कि अब हामीलाई थाहा छैन, अब जस्ट सेफ्टीको लागि भ्याक्सिन दुईवटा लगाउनुपर्छ भनेर भन्दैछ होइन। हेरौँ अब त्यस जुन 2019 जुन मेन कोरोनालाई त हामीलाई केही गर्न सकेन भनेपछि आफ्नो मन बलियो बनाउनुहोस् होइन गाइज। यस्तो मान्छे त्यसमा डराउनु पर्ने कुनै ऊ छैन, भ्याक्सिन लगाए पनि नलगाएमा त्यस्तै मलाई त त्यस्तो फिल हुन्छ होइन, सब त्यस्तै हो। तर गाइज म त म चाहिँ भन्छु कि अब चलेको चल्ती अनि त्यसपछि रीतिरिवाज सब हरेक कुरा जसले त्यस्तै गर्छ त्यस्तै पकड्दै हिँड्नुपर्ने रहेछ कि गरे गाइज, नत्र आफूले भनेर नहुने कि होइन। अब सबको होटल रेस्टुरेन्टमा पनि अब त्यस्तै नियम राखेपछि अब बाइचान्स बाध्य भएर लगाउने बाध्य भएको हामी पनि होइन, नत्र त हामी लगाउने। सो गाइज, हामीले जो कोरोना भ्याक्सिन लगाएको थियो यो यही हस्पिटल यही हो होइन, पछि देख्न सक्नुहुन्छ भ्याक्सिन लगाएको हो होइन। सो गाइज देख्न सक्नुहुन्छ दुई चारवटा गाडी पनि छ गाइज होइन, यही हो फर्स्ट डोज पनि यही हस्पिटलमा लगाएको, अनि सेकेन्ड डोज पनि अहिले आएर लगाएको सक्यो अब होइन गाइज। त्यस राम्रो छ, हरियाली छ, जङ्गल छ, माथितिर जङ्गल छ, एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ रुखहरू, हस्पिटल जस बिचमा छ गाइज होइन। सो मन परेन होला तपाईँहरू पनि होइन। सो गाइज, मेरो ब्लग्स भिडियोहरू देख्नुहुन्छ भने जरुर सब्सक्राइब गरेर जोडिनु होला, ब्लग्स भिडियोहरू लिएर आउने छु गाइज होइन, तपाईँहरू यति राम्रो लाग्छ भने। सो देख्न सक्नुहुन्छ यही हस्पिटल है, तपाईँहरू आउनु भएको छ होला, कोलम जिल्लामा हुनुहुन्छ भने टाटा गर्दै अब भिडियोलाई यहीँ बिट मार्दै फेरि अर्को नेक्स्ट ब्लग्स भिडियोमा भेट गर्ने बाचा गर्दै आज चाहिँ तपाईँहरूसँग छुट्टिन्छु गाइज होइन। सो बाई बाई, टाटा।